ल यो लाइनमा बोजूहरू बोजू लु कति वर्ष पुग्नु भयो बोजू राति आइपुगे माफ गर्नु होला हाम्रो बोजूको अनुहार लु कति वर्ष पुग्नु भयो बोजू 81 82 83 है के नाम हजुरको चन्द्रकला चन्द्रकला के भन्नुभयो कार कि अनि यहाँ बत्ती रा आज हामीले बत्ती हालिदिउँ बोजू होइन वडाले बत्ती हालिदियो वडा नम्बर 19 उपमहानगरपालिकाले मेयर साहबले वडा अध्यक्ष ज्यूले होइन यसको लागि हामी पनि बिहान देखिनियौँ बाजे नमस्कार नमस्कार मैले पनि नमस्ते गर्ने हो त कहाँ बाजेले मलाई गर्ने अनि बोजू कस्तो लाग्यो कि यो हिजो यस्तै थियो कि कस्तो थियो हिजो तपाईँहरूको यो गाउँ बोजू त 83 ए अनि कस्तो लाग्यो त बोजू बोजू आज तपाईँलाई ल मेयर साहबलाई केही भन्नुहुन्छ 83 वर्षको बोजूले मेयर साहब वडा अध्यक्ष ज्यूलाई आशीर्वाद दिनु हुन्छ अब सबैलाई यस्तै उज्यालो पारेर बस्ने बस्नु पर्छ तपाईँले हो अर्थ के भन्नु जान्ने सिपालु हुनुहुन्छ र देखिदिनु भयो तपाईँको नाति हो कि अब यहाँ के पर्छ कृष्ण भाइ कृष्ण कार्की भाइले गर्नुभएको है सबै यहाँको योगदान चाहिँ ल बाजे कति वर्ष पुग्नु हजुरको शुभ नाम के रे बाजे दलबहादुर कार्की कति वर्ष पुग्नु भयो बाजे मङ्सिरदेखि 86 वर्ष ओहो तगडा हुनुहुन्छ ए बोजुस कडा हुनुहुँदो रहेछ कडा हो बाजे ए बाजे अनि हिजो कस्तो थियो यो गाउँ आज उज्यालो भयो फरक भयो कस्तो लाग्यो त बाजे हजुरलाई राम्रो लाग्यो सुरक्षित भयो नि त होइन हिजो यहाँ चोरको डर हुन्थ्यो यो बाटोमा सर्प आउँथ्यो कि भन्ने डर हुन्थ्यो होइन केही भन्न चाहनुहुन्छ मेयर साहबलाई वडा अध्यक्ष ज्यूलाई उहाँलाई हजुर के भन्न चाहनु के भन्न चाहनुहुन्छ के अब आशीर्वाद दिने के भन्नु धन्यवाद अनि बहिनी नबोल्ने ए यङ यङ मान्छेहरू त अनि आन्टी हजुरको चाहिँ शुभ नाम ए अनि हजुरको यो गाउँ हिजो यस्तै थियो अँध्यारो थियो बाबु अब उज्यालो पारिदिनु भयो धेरै धेरै धन्यवाद अब सबैजनालाई अध्यक्षहरूलाई हजुर पत्रकार अरे छोराले भन्दै थियो म त चिनेको पत्रकार सामान्य मान्छे हो पत्रकार अब आउने बाबुले अब सबैले गरिदिनु भयो त्यो गरेका धेरै धेरै धन्यवाद अब हामीलाई यस्तो चोरी लाग्थ्यो यहाँ मटरहरू कतिपल्ट हराएका तपाईँको भैँसी पनि चोरी भयो होइन गाई पनि चोरी भएको मेरो अनि अब साइकलहरू चोरी हुने एकदम धानु यस्तो घारीमा बस्ने मेयर साहबले यो कुरा सुन्नुभयो अनि तपाईँकोमा हो अब यो हाम्रो राम्रो गरिदिनु भयो यसै गर्ने अन्त पनि अब राम्रो होस् अब यो बाटो बनिन्छ कि अब यसो अब बनिन्छ बनिन्छ मेयर साहबले हेर्नुहुन्छ भिडियो वडा अध्यक्षले हेर्नुहुन्छ वडा सदस्य हस् धन्यवाद के भन्न चाहनुहुन्छ अन्तिममा धेरै धेरै धन्यवाद उहाँहरूलाई एकदम शुभकामना प्रगति उन्नति हुँदै जाओस् फलेर फुलेर जानुहोस् केही भन्छु म के भन्नु ल बोजू अन्तिममा केही भन्न चाहनुहुन्छ बोजू कडा हुनुहुँदो रहेछ ल पानी पनि पऱ्यो म पनि निस्किन्छु अब के भन्न चाहनुहुन्छ बोजू ल भनिदिनु आमा आशीर्वाद दिनु नि नाति धनी आमा नि बढ्दै जाओस् बढ्दै जाओस् फलेर फुलेर जानुहोस् उहाँहरू पनि अनि उहाँहरू भइदियो त हामीलाई पनि राम्रो हुन्छ र ल बोजू ल धन्यवाद ल उज्यालोमा बस्नु होला ल बाजे धन्यवाद ल बाजे अब अहिलेकै साल पिच गर्दादेखि यो राम्रो हुन्छ अब पहल गरौँला भनौँला एरिया आजदेखि उज्यालो छ सबै सहयोगी महानुभावलाई हार्दिक धन्यवाद